होइन क्या, एउटा सहन सक्ने शक्ति, एउटा क्षमता, त्यो लिमिटेसन क्रस भएपछि म बाध्य भएको क्या। मान्छे मार्न यति सजिलो छ यहाँ, मान्छे मारेर ज्यान मारालाई अझ सुरक्षित गर्न खोज्ने। बोलौँ अरू कुरा, धेरै कुराहरू छ क्या बोल्नु हो भने। बिस्तारै अझै पनि मलाई थ्रेट धम्की आयो भने मलाई मार्छन् भने मार्छन्, तर म सबको कर्तुत बाहिर निकालिदिन्छु क्या यहाँनिर। दर्शकमान बाबु, हामी होइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। हामीसँग बहिनी सदिक्षा वास्तोला हुनुहुन्छ र उहाँको दाइ 31 वर्षीय दाइ प्रवीण वास्तोलाको जसरी निर्मम तरिकाले हत्या भयो र यो केस अहिलेसम्म पनि पेन्डिङमै छ र विभिन्न ठाउँबाट चलखेल भइरहेको छ। हत्यारालाई जोगाउने एउटा किसिमको त्यो रणनीति अपनाइँदैछ भन्ने कुरा यो सबै परिस्थितिले जनाउँदछ। सदिक्षा बहिनी, सुरुमा यो हत्या नभएर आफै चाहिँ उहाँको मृत्यु भयो भन्ने किसिमको रिपोर्टिङ हस्पिटलमा त तयार हुनु, मिसिल यतातिर प्रहरीले त्यो तरिकाले तयार गर्नु, यो सबै रणनीति के प्लान मर्डर हो के भन्न मिल्छ यसलाई तपाईँको अनुसन्धानले? किन एउटा सरकारले खटाएको व्यक्तिहरूले यस्तो लापरवाही तरिकाले इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने मैले सोचेको थिइनँ। सुन्दै त आइरहेको थिएँ, आज मेरै घरमा आइपर्यो होइन। मैले मेरो आँखाले खुद देखेको छु होइन। यहाँ कुनै प्रशासनले हाम्रो मद्दत गर्ला, प्रशासनले हामीलाई न्याय दिलाउला भनेर चुप्प लागेर चाहिँ हामीले बस्नु हुँदैन रहेछ। कसैको घरमा अन्याय परेको छ, तपाईँहरूको कसैलाई मारिएको छ, तपाईँहरूको केही चिजमा नराम्रो अन्याय पर्यो, तपाईँहरू प्रशासन जाँदै हुनुहुन्छ भने त्यो फाइल तपाईँको अधिकारको कुरा हो। प्रशासनले घर लान त नदेला, त्यो फाइलमा के कुरा राख्नु भएको छ भनेर पल्टाएर त्यो अदालतमा पुग्नुभन्दा पहिले तपाईँहरूले चाहिँ त्यो फाइल चाहिँ पढ्नु होला। यहाँबाट म सबैलाई रिक्वेस्ट गर्छु, जति पनि अन्यायमा पर्नु भएको छ, प्रशासनमा तपाईँहरूको लागि तयार पारिएको फाइल छ, त्यो फाइल चाहिँ एकचोटि त्यहाँ धेरै घोटाला गरेको हुनसक्छ। फाइल पल्टाएर तपाईँहरू खुद सबै कुरा पढ्नु होला, यहाँ के लेखिएको छ भनेर। के त्यो नपढ्नाले, त्यो नदिनाले आज हामीले यति दुःख पाइरहेको छौँ क्या, यति फितलो बनाइएको छ क्या फाइललाई। ओके, र म अलिकति यो पछिल्लो जुन धम्की छ होइन, उर्लाबारी नगरपालिकाका मेयरज्यू आफैले चाहिँ तपाईँको जुन बाहिर जाने कुरालाई रद्द गरिदिन्छु, तपाईँलाई विभिन्न थ्रेटनिङ आइरहेछ अहिले पनि, र यो सबै कुराहरू हामी तपाईँकै मुखबाट सुन्न चाहन्छौँ। धेरै मिडियाले कभरेज पनि गरेको छ होइन। अब कतिलाई विश्वास गर्न सकिन्छ, कतिलाई विश्वास गर्न पनि सकिँदैन। अहिले न्युजहरूमा त्यस्तो पनि छ होइन, परिपाटी। के हो साँचो, के हो सदिक्षा बहिनी? दिस इज 100% ट्रु। इट्स ट्रु, इट्स राइट। मैले पहिला पनि धेरै अगाडिदेखि सुन्दै आएको थिएँ, मेरो छिमेकीहरूले घरमा आएर सुनाउनुहुन्थ्यो। त्यो कुरा बाहिर उनीहरूको कानमा नपुगी त यहाँसम्म आउँदैन थियो होला। छिमेकीहरूले बनाएर किन भन्नुहुन्छ कुराहरू होइन। उसलाई कसको पैसाले पढेकी रहेछ, अमेरिका कसरी जाँदै रहेछ, एम्बेसीमा फोन गरेर त्यसको सब थोक बर्बाद गरिदिन्छु, सबै कुरा रोकिदिन्छु। यस्तो कुरा त मैले धेरै पहिला जुन दिन मैले आवाज उठाएँ नि त्यसको भोलि पर्सिपल्ट नि मैले सुनेको थिएँ। तर हुँदा यत्रो हुँदाखेरि पनि यहाँ एउटा वार्ता गरौँ, एउटा निवेदन पठाउन सकिन्छ, अफिसमा बोलाएर वार्ता गरौँ। मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, मैले गर्नुपर्ने रेस्पोन्सिबिलिटी पुरा नगरेको रहेछु, राम्रोसँग जिम्मेवारी वहन नगरेको रहेछु भने म गर्छु। यसलाई यस्तो द्वन्द्वको रूपमा लिएर नजाउँ, एउटा समझदारीमा आएर काम गरौँ भनेर भन्न सकिन्थ्यो नि त। तर यहाँ त्यो पनि छैन क्या। क्रोध, रिस, अहमता, मसँग पैसा र पावर छ, मैले जे पनि गर्न सक्छु, म यसलाई नि उडाइदिन पनि सक्छु मैले चाहे भने भन्ने टाइपको भावना लिएर मान्छे, थर्ड पर्सन मान्छे को हो मान्छेलाई फोन गर्न लाएर घरमा आउनुहोस् भनेर मेरो बुवालाई बोलाउने, को मान्छेले बोलायो त्यहाँ गएर हातपात गर्न आए भनेर मारिदिए मेरो बाउलाई, त्यहीँ गायब गरिदिए भने को जिम्मेवारी? हु विल बी द रेस्पोन्सिबल फर द्याट? को हुन्छ त्यसको लागि? त्यस्तो गर्ने बुवाले भ्याउँदिन भनेपछि घरमै मान्छे आइयो। त्यस्तो गरेर आइएपछि के बनाउँदै हुन्छ? हाम्रो पछाडि टोयलेट बाथरुम बनाउने काम भइरहेको थियो, के बनाउँदै हुनुहुन्छ भन्दा म काम गर्दैछु भन्नुभयो। पछि अनि उहाँ गएर वार्ता गर्नुहोस्, बहिनीलाई मुद्दा हालेर फेरि अमेरिका जानु सबैतिर रोकिदेला। मलाई यति धेरै रिस उठ्यो, मैले गलत भन्दिनँ होइन, मलाई यति धेरै रिस उठ्यो, मैले सहन सक्ने हिम्मतै भएन। मैले त्यो मान्छेलाई, उहाँ मात्र नभएर उहाँको पुरै परिवारले मलाई मुद्दा हालिदिनुहुन्छ भने पनि म डराउँदिनँ, गएर सुनाइदिनुहोस् भनेर मैले यही जवाब दिएर पठाएको हो क्या। ओके, जस्तो सदस्य पनि उहाँले मुद्दा हाल्छु, तपाईँको अमेरिका जाने कार्यक्रम रद्द गरिदिन्छु, तपाईँको जुन अध्ययन छ डामाडोल होला, हरेक कुराहरू जुन तरिकाले यो कुरा बाहिर उठ्यो, त्यो उठ्नुको कारण के, रिजन के? रिजन के भन्दा उहाँको बेइज्जत भयो नि त। बेइज्जत भयो,
मैले उहाँलाई गुन्डा भने रे, मैले उहाँलाई कुकुर भने रे, मैले उहाँलाई घुस खाएको भनेर पैसा घुस खाएको मैले भनेको पनि छुइनँ। र गुन्डा र कुकुर राजा भन्ने कुरा कतिखेर भनेको छ भने जब उहाँको मुखबाट त्यस्तो प्रतिक्रिया आयो, जब उहाँले औँला ठड्याउँदै यसरी बोल्नुभयो, त्यसपछि उहाँले औँला ठड्याएर यसरी बोल्न सक्नुहुन्छ भने उहाँ जनप्रतिनिधि हो, म एउटा जनता हो, मेरो अधिकार, मलाई राष्ट्रले, मलाई सरकारले दिएको अधिकार हो, मानव अधिकार हो मैले आवाज उठाउनु। कसैले मलाई धम्कीपूर्ण तरिकाले बोल्छ भने त्यसलाई म गुन्डा पनि भन्छु। त्यस्तो मान्छेलाई हामीले राजा बनाएको हौ र कुकुर बनाउन सक्छौँ भनेर जनताले बोल्न पाउने अधिकार हो के। जनताले न्याय पाएन भने, तपाईले यो भने के। ओके, तपाईको आक्रोश हैन, यो जनताको आक्रोश हो हैन। र जनप्रतिनिधि जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्। उनीहरू कसैको खल्तीबाट गोजीबाट प्रतिनिधि भएको, रातारात भएको त्यो होइन। र त्यस्ता व्यक्ति छन् भने उनीहरूलाई हामी मान्दैनौँ होइन, त्यस्ता व्यक्तिहरूलाई हामी मान्दैनौँ। तर जनताको लागि काम त गर्नु पर्यो। तपाईले भन्दै गर्दाखेरि तपाईँ पनि एकदम अन्तिम अवस्थामा आएर खबरदारी गर्नुभएको हो नि। एकदम लाचार भएर मैले अप्सन केही नदेखेर, त्यो भन्दा अगाडि मेयरज्यूसँग विभिन्न समयमा त्यो छुट्टै कुरा हो। उहाँको खुट्टा ढोगिन मैले बारम्बार हामीले गुहार मागेको, मद्दत नपाएपछि लाचार भएको हामी, लाचार। गलत मान्छेलाई हामीले भगवान मानिरहेको रहेछौँ भनेर मैले लाचार भएर आवाज उठाउन बाध्य भयो कि। अहिले उहाँका समर्थकहरूले मेरो विरोधमा बोलिराख्नु भएको छ क्या। भोलि तपाईँहरूको घरमा पनि नि यस्तो घटना नघट्ला भन्न सकिँदैन। पद र पावर आज छ भोलि नहुन सक्छ। कसैको संरक्षणमा कसैको आडमा रहेर नि यसरी मेरो विरुद्धमा बोल्दै फेसबुकमा फ्याउरीको छालाको ढोल बजाउने भन्दै चाहिँ नि हिँड्न बन्द गर्नुहोस्। तपाईँले मलाई त्यस्तो नामले भन्नुहुन्छ, एउटा छोरा मान्छे, एउटा युवक, एउटा देश र जनताको लागि राम्रो गर्छु भन्दै हिँड्ने मान्छेहरूले त्यसरी भन्नुहुन्छ, त्यस्तो लेख्नुहुन्छ भने तपाईँ जस्तो मान्छेलाई मैले के भन्ने। तपाईँहरू जस्तो तुच्छ व्यवहार भएको मानवले गर्दाखेरि आज महिलाहरूले आवाज उठाएर बोल्न सकिरहेका छन्। आज देशमा गुन्डागर्दी र विकृति बढिरहेको छ क्या। यस्तो मान्छेलाई मैले कुकुर भन्दा के हुन्छ? कुकुर पनि राम्रो हुन्छ क्या, बौला कुकुर भन्नुपर्छ क्या यस्तो मान्छेहरूलाई। अनि उनीहरूलाई मैले त्यसरी भनेर मेरो पोस्टमा मैले लाइभ गरिदिँदाखेरि चाहिँ मैले गलत गरेँ अरे। मैले राजनीतितिर लिएर गएर यो कुरालाई आज मलाई राजनीतितिर लिएर, राजनीति भन्दा के हो? म कुनै पार्टीको पनि मान्छे होइन। मैले यहाँ मेयरको मात्र कुरा गरेको छुइनँ, उपमेयरबाट पनि हामीलाई केही सहयोग आएको छैन। मेयर र उपमेयर छुट्टै छुट्टै उसको हुनुहुन्छ होला होइन, कसैको सहयोग आएको छैन। यहाँको एउटा वडा अध्यक्षको सहयोग मिलेको छ हामीलाई सुरुदेखि। मेयर उपमेयर कसैको पनि सहयोग पाएनौँ क्या। प्रहरी प्रशासनबाट लापरवाही भयो भने हामीले कसलाई गुहार माग्न जाने भन्नु न। गुहार माग्दाखेरि पनि आउने पीडितहरू जेल बाहिर, थाना बाहिर बसिराखिएको छ, हामी कराउँदै बसिराखिएको छ। आएर गाडीबाट ओर्लेको छ, सुई भित्र छिरेको छ, कुनै सेलिब्रिटी बलिउडको स्टार आएर छिरे जस्तो त्यसरी गइएको छ। बाहिर निस्किएको छ, बाहिर निस्किँदाखेरि पनि गल्ती भएको रहेछ भने यस्तो हुन्छ भन्ने टाइपले बोलिएको छ। उहाँहरूलाई थाहा छ नि त के भइरहेको छ यहाँ भनेर। गुन्डाहरूलाई संरक्षण गर्न छोडिदिउँ। मान्छेहरूले सहनै शक्ति, एउटा सर्वसाधारणले आफूले सहन सक्ने शक्ति गुमेपछि नि जे पनि गर्न सकिन्छ क्या। आफ्नो ज्यानको माया मारेर भए पनि न्यायको पछाडि हामी लड्छौँ क्या। म लडेँ भनौँ न, मेरो विरोधमा आइराख्नु भएको छ अहिले। तपाईँहरू आउनुहोस्, जति विरोध गर्नुहुन्छ गर्नुहोस्। मेरो सत्यको बोलीलाई कसैले पनि रोक्न सक्दैन। यहाँनिर कानुनी प्रक्रियाबाट अगाडि बढ्न मलाई पनि आउँछ। कसैले मलाई मुद्दा हाल्छु भने, थ्रेट दिन्छ भने के रिजनमा मुद्दा हाल्ने? यहाँ मैले अपमान गरेँ भनेर मुद्दा हाल्ने, त्यो रिजन निकाल्ने? मैले पनि त जनप्रतिनिधि भएर जनताको सेवा गरेन भनेर मुद्दा हाल्न सक्छु नि त त्यसो भए त, होइन? दर्शकमान बाबु, हामी होइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग सदीक्षा वास्तुला बहिनी उर्लाबारीबाट हुनुहुन्छ र हामी अलिकति अन्तिमतिर पनि छौँ। हामीले धेरै कुराहरू गर्ने भन्दा पनि हामी प्रवीण वास्तुला उहाँको दाइ हुनुहुन्छ र उहाँको निर्मम तरिकाले हत्या भयो र यो विषयमा चौतर्फी आलोचना, चौतर्फी एक किसिमको दबावका कार्यक्रमहरू भइरहेछन्। तपाईँलाई विश्वभरबाट धेरैले चाहिँ सहयोग गरिराख्नु भएको छ। विभिन्न ठाउँबाट तपाईँको हौसला बढाउने काम भइरहेछ। यो कुराले चाहिँ तपाईँलाई कस्तो लाग्छ सदीक्षा बहिनी? हुन त हामी नेपाल सरकार, प्रहरी सङ्गठन र उर्लाबारीकै सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरूलाई यही लाइभ मार्फत खबरदारी गर्न चाहन्छौँ। तपाईँहरूले यो घटनामा दायाँ बायाँ गर्नुभयो भने तपाईँलाई जनताले छोड्दैनन्। चुनाव त आउँछन् जान्छन्, पात्रहरू आउँछन् जान्छन्, फेरिन्छन्। त्यो तपाईँले कति पैसा पेलेर कति पैसा खर्च गरेर आउनुभयो त्यो हाम्रो सरोकारको विषय होइन। हाम्रो सरोकारको विषय नागरिकले न्याय पाउनुपर्छ। र बहिनी जसरी अमेरिकाबाट साहसका साथ आउनुभयो, एउटा दुःखका साथ नेपाल आउनुभयो, आइसकेपछि अहोरात्र लडिराख्नु भएको छ। यसरी लडिराख्नुपर्ने अवस्थाको सिर्जना खास गरिनुपर्ने होइन दुःखको समयमा, तर बाध्यात्मक अवस्था सिर्जना गरिदिनु भएको छ।
र तपाईँलाई विश्वभरबाट धेरै ठाउँबाट सहयोग पाइरहेछ बहिनी, यसले अझै इनर्जी आइरहेको महसुस चाहिँ भइरहेको छ होला पक्कै पनि है? साथ र सपोर्ट नपाएको भए त म एक्लैले केही गर्न सक्दिनँ थिएँ, किनभने साथ र सपोर्ट मेरो पछाडि मलाई सपोर्ट गर्ने मान्छेहरू हुनु भएन भने मैले एक्लैले केही गर्न सक्दिनँ कि। मलाई त यहाँ गायब गर्न सकिन्छ क्या एक्लैलाई त। गुन्डागर्दी र विकृतिले भरिएको ठाउँ भएको छ कि। उर्लाबारीमा त अहिले झन् यति धेरै विकृतिहरू फैलिराखेको छ होइन, यसलाई न्यूनीकरण गर्न छोडेर त्यसको संरक्षणतिर लाग्नु भएको छ क्या सर्टेन मान्छेहरू क्या। यस्तो गर्न छोडौँ क्या। कसैले जन्माइदिएको बच्चा, कसैको छोराछोरी, कसैको बाउआमा, कसैको आफन्त, कसैले आफ्नो रिसिभी राखेर मार्नको लागि जन्माइएको होइन क्या। एउटा छोराछोरीको आश हुन्छ क्या बाउआमालाई, ठुलो भएर कमाएर पाल्ला बुढेसकालको सहारा भनेर जन्माइएको हुन्छ क्या, केही गर्ला राम्रो काम भनेर। बिचमै बिहा गर्न पाएको छैन, जन्ती जाने बेलामा मलामी जाने बनाइदिने त्यही बाउआमालाई, दुश्मनीको भाव राखेर। अनि त्यस्ता गुन्डाहरूलाई बचाउनतिर लाग्ने, गल्ती गरेको छैन, निर्दोष हो, गरिबलाई फसाइयो भन्ने। म पनि एउटा गरिबको छोरी हो, मेरो बाउआमाले पनि तरकारी व्यापार गरेर 4 जना छोराछोरीलाई पढाउनु भएको हो क्या, खाइ नखाइ गरेर घाम पानी नभनिकन क्या। गरिबको छोरी हो, गरिबको छोरी सङ्घर्ष गरेर अमेरिकासम्म पुगे, आफ्नो ट्यालेन्टले दक्ष भए, पढिरहेको छु। कति ऋण छ मेरो टाउकोमा, मेरो बाउआमाको टाउकोमा कति ऋण छ, भएको थोरै जग्गाको टुक्राहरू पनि बेची बेची पढाइमा खर्च गरिएको छ, ऋण बोकेको छ। अमेरिकामा म 4 घन्टा सुत्छु दिनमा, 12 घन्टा पढ्छु भने अरू बाँकी रहेको टाइम मैले काम गर्छु। 4 घन्टा काम गरेर मेरो लागि अरू टाइमहरू बाँकी रहेको छ भने म घन्टा हान्न जान्छु स्टोरमा, म काम गर्छु। म कलेजको फी कसरी हुन्छ तिर्छु, म काम गरेर तिर्छु भनेर गरेको हो क्या। यहाँ कसैले कसरी पढी के गरी तिमीहरू जस्तो लुट्न आउँदैन क्या। जनताको पैसा लुटेर आफ्नो भुँडी भर्ने, जनतालाई मद्दत नगर्ने, यस्तो गर्न आउँदैन क्या। एउटा गरिबको बच्चाले सङ्घर्ष गरेर अगाडि बढ्छु, म पाइलट बन्छु, म एउटा लेभलमा पुग्छु, भोलिको दिनमा एउटा राम्रो काम गर्छु भनेर अगाडि बढ्दा पनि खुट्टा तान्न खोज्ने। एउटा घरको छोरा मारिँदा त्यो न्याय माग्न खोज्दा तिमीहरूले मेरो विरुद्धमा आएर बोल्ने, यहाँनिर कानुनको विपरीत रहेर बोल्ने। तिमीहरू जस्तो जनप्रतिनिधिलाई अनि गाली नगरेर के ताली बजाउने? हामीले एउटा राजनीतिमा लागेको मान्छेले नि ताली र गाली दुइटै सहन सक्नुपर्छ क्या। एउटा लङ वेमा जानु छ, भोलि आफ्नो इमेज, आफ्नो डिग्निटी राजनीतिमा एउटा राम्रो बनाउँछु भन्ने हिसाबले हिँड्नुभएको छ भने नि यसरी रिसिभी, यस्तो क्रोध, अहमता गायब गरिदिन्छु, रोकिदिन्छु, त्यसको बर्बाद गरिदिन्छु भन्न छोडिदिनुहोस् क्या। म एकजनालाई सकाएर केही हुँदैन, म जस्ता सदिक्षा, म जस्तो दुर्गा अरू धेरै निस्किन्छन् क्या, यहाँनिर धेरै निस्किन्छन् क्या। यस्तो देखियो अन्याय अत्याचार भने क्या, कतिजनालाई मार्नुहुन्छ, रगतको खोला कति बगाउनुहुन्छ तपाईँहरू। हत्याराहरूलाई संरक्षण गर्न छोड्नुहोस्, कानुनको विपरीत रहेर बोल्न छोडौँ। यहाँनिर जनताको अधिकार हो, जनताले खटाएको जनप्रतिनिधिले काम गरेन भने उनीहरूको विरुद्ध बोल्नु जनताको अधिकारको कुरा हो। त्यो म पनि एउटा जनता हो, मेरो पनि अधिकारको कुरा हो, मेरो पनि आफ्नै ठाउँ हो उर्लाबारी, कसैको प्यावा होइन उर्लाबारी। उर्लाबारीमा नेपालभरिका जोसुकै मान्छे पनि आएर बस्न चाहँदा बस्न सक्नुहुन्छ क्या, कसैको प्यावा होइन क्या। सानैदेखि जन्मेदेखि अहिलेसम्म हुर्केको म पनि उर्लाबारीमै हो क्या। मलाई पनि आफ्नो ठाउँ माया छ। यहाँका मान्छेहरू गुन्डागर्दी गर्ने, विकृति गर्ने, मेरो विपरीत बोल्ने को हो तपाईँहरू यस्तो बोल्नको लागि? सदीक्षा बहिनी, अहिले हामी अन्तिममा छौँ जाँदा जाँदै। हजुर। प्रवीण वास्तुला दाई तपाईँ सामु हुनुहुन्न, आज हामी सामु हुनुहुन्न, गुमाउनु भएको चाहिँ दुःखको कुरा हो। हामी उहाँको आत्माको शान्तिको कामना पनि गर्न चाहन्छौँ, न्यायका लागि पनि। तपाईँ एक्लै हुनुहुन्न, हामी छौँ तपाईँको साथमा भन्न चाहन्छु। र यो जुन पछिल्लो घटनाक्रमहरू, धेरै कुराहरू नजिकबाट तपाईँ आफै पनि हेरिराख्नु भएको छ, न्याय पाउनेमा कतिको चाहिँ आशावादी हुनुहुन्छ र के गर्नुपर्छ अब स्पष्ट बताइदिनु न। मैले आफूले मेरो दाईको आत्माको शान्तिको लागि भए पनि, एउटा आमाको आँसु पुस्नको लागि भए पनि मैले आफूले गर्नुपर्ने, आफ्नो साइडबाट गर्नुपर्ने रेस्पोन्सिबिलिटी मैले पुरा गर्दै आइरहेको छु। अदालतसम्म टेकाएको छु यो केसलाई मैले, मेरो आवाज उठाएर। भोलिको दिनमा अदालतले फैसला गर्ने हो। अब यहाँनिर त प्रतिवादी जसले मारेको छ, क्रिमिनलहरूको पनि आफ्नै लयरहरू हुन्छ कि, उहाँहरूले आफैले हायर गर्नुभएको लयरहरू हुन्छ, त्यसको विरुद्धमा उहाँहरूले उनीहरूलाई जिताउनको लागि पनि लड्नुहुन्छ होइन। यो केसले भोलि न्याय पाउँछ कि पाउँदैन त्यो त मलाई थाहा छैन, तर जबसम्म एउटा निष्कर्षमा पुग्दैन तबसम्म चाहिँ म लडी नै रहनेछु। एकदमै लागि परेर लड्छु क्या। मान्छे मारिएको छ क्या, कसैको भविष्यको सहारा, बुढेसकालको सहारा भनेर जन्माएर हुर्काएको छोरालाई मारिएको छ क्या। चुप्प लागेर बस्नेवाला छुइनँ क्या। जतिले मेरो पछाडि मलाई फ्याउरी भन्नुहोस्, मलाई गायब गरिदिन्छु भन्नुहोस्, जबसम्म मलाई गायब गर्नुहुन्न तबसम्म मेरो आवाज उठ्छ क्या। गलत गर्ने मान्छेको पछाडि मेरो आवाज उठ्छ क्या। ओके, हामी अन्तिममा तपाईँ अमेरिकामा अध्ययन गर्नुहुन्छ होइन? हजुर, म अमेरिकाको टेक्ससमा डेल्टा क्वालिफाइड एभिएसन एकाडेमीमा म पाइलट ट्रेनिङ गरिरहेको छु। हजुर।
ओके, र यो एउटा किसिमको पछिल्लो समयमा एकदम साहसिक नारी र बिरलै कमै, हजुर, बिरलै कमै भेटिने नारीको रूपमा तपाईँलाई सबैले लिनु भएको छ होइन, र धेरै ठाउँबाट तपाईँलाई सहयोग पनि आइरहेछन्, सबैले सहयोग गरिराख्नु भएको छ। तपाईँ निरन्तर लागिराख्नुहोस्, हामी छौँ तपाईँको साथमा भनेर धेरै ठाउँबाट तपाईँलाई ऊर्जा दिने खालका मेसेजहरू पनि आउँछन् पटक पटक सदिक्षा बहिनी है। र र के छ यो जो यो मुद्दा छ, यो टुङ्गो नलागिन्जेलसम्म तपाईँ यहीँ बस्नुहुन्छ कि या फर्किनुहुन्छ कि तयारी हुँदैछ? यस्तो हुन्छ, फर्किनको लागि अब मैले मेरो पाटोबाट गरिसक्ने काम अनि लयरको जिम्मा लाउनु पर्ने भएपछि म लयरहरूसँग कन्सल्ट गरेर म जाँदा हुन्छ भनेपछि चाहिँ मेरो पढाइ थोरै मात्र बाँकी छ। मेरो पनि त जिन्दगी पनि आफ्नो करियर हुन्छ भोलिको दिनमा। मेरो बुवा मम्मीको सहारा भनेको मै हो। मेरो 2-4 दिदीहरूको बिहा भइसकेको छ। मैले आफूले राम्ररी पढिनँ, मैले केही गर्न सकिनँ भने मैले मेरो बाबा आमालाई कसरी खुसी राख्ने होइन। मैले जानै पर्छ, यति धेरै इन्भेस्ट गरिसकेँ, यति धेरै मैले पसिनाले कमाएको पैसा मेरो पढाइमा मैले इन्भेस्ट गरेको छु होइन। त्यो पढाइ त म कम्प्लिट जसरी पनि गर्छु। अब यहाँ लयरहरूसँग कन्सल्ट गरेर उहाँहरूले अब तिमी जाँदा हुन्छ, जाऊ, हामी छौँ तिम्रो पछाडि, हामी लड्छौँ तिम्रो लागि भनेर भनेपछि म जान्छु। मैले 2 चोटि टिकट सारिसकेको अवस्था छ। यस्तो गरिएला, यो केसलाई लिएर यस्तो घोटाला गरिएला भन्ने मलाई थाहा थिएन। मैले 2 चोटि टिकट सारिसकेँ। हरेक सार्दाखेरि पनि मैले पैसै तिर्नुपर्छ। कुनै धनी मनीको छोरी होइन, दुःखले जोडेको पैसा हो, ऋण पान गरेर जोडेको पैसा हो होइन। म जान्छु, म जाँदाखेरि म सबैलाई नि लाइभबाट म भनिदिन्छु जाँदैछु भनेर होइन। कसैले मसँग दुश्मनीको भाव चाहिँ नराख्नु होला। कसैसँग मेरो लेनदेन दुश्मनी केही पनि छैन। म एउटा अन्यायमा परेको मान्छे हो, न्यायको लागि मैले आवाज उठाएको। यसमा मलाई मसँग दुश्मनीको भाव मैले गर्दा तपाईँहरूको बेइज्जत भयो। गाली बेइज्जत त सबैको हुन्छ। राम्रो काम गर्नुहोस् तपाईँलाई ताली आउँछ, नराम्रो काम गर्नुहोस्, केयरलेस गर्नुहोस्, वास्ता नगर्नुहोस्, तपाईँलाई गाली आउँछ। त्यो एक्सेप्ट गर्न सिक्नुहोस् क्या। दिस इज द रियालिटी के। जहिले म राजा हो तिमीहरू नोकर भएर मसँग झुक्न पर्छ भने अहम चाहिँ बोक्न छोडौँ क्या। उहाँहरू चाहिँ बरु नोकर हो क्या भन्नु पर्दाखेरि क्या। जनता राजा हो क्या, जनताको अनुसारले चलिनुपर्छ क्या। यहाँनिर धम्की दिने त्यस्तो काम चाहिँ नगरौँ क्या। टेन्सन हुन्छ क्या फ्यामिलीमा। एउटा छोरा मरिसकेको छ, छोरीलाई पनि धम्की दिँदा बुढा भएको बाउआमा, रोगी बाउआमालाई टेन्सन हुन्छ क्या। मेरो छोरीलाई पनि मारिदिने हो कि यिनीहरूले भनेर क्या। यस्तो गर्न छोड्नु क्या। उर्लाबारी बासीहरू, मेरो विरोधमा बोल्ने उर्लाबारी बासीहरू, तपाईँहरूको घरमा पनि भोलि यस्तो नपर्ला भन्न सकिँदैन होइन। कुरा बुझेर मात्रै गरौँ क्या। उहाँहरूलाई केही कुरै थाहा छैन क्या। उहाँहरू न यस्तो घटना हुँदा घरमा आउनुभएको थियो न के। यतिसम्म हल्ला फिजाइन्छ कि ड्रग्स आएर मरेको रे मेरो दाइ, ओभरडोज भएर मरेको रे मेरो दाइ। के कारणले मरेको हामीलाई थाहा छ भन्छन् उनीहरू। मेडिकल रिपोर्ट विज्ञानलाई च्यालेन्ज गर्ने उनीहरूले। मेडिकल रिपोर्टमा किन आएन? त्यस्तो थियो भने घर परिवारलाई थाहा हुँदैन छोराले के खान्छ के खाँदैन भनेर। यस्तो यस्तो हल्ला मरेको मान्छेको धरि बेइज्जत गर्न चाहिँ छोडौँ क्या। त्यस्तो नगरौँ क्या। मेरो खुट्टा तान्नको लागि यति लागि परिएको छ, मलाई एक्लै हिँड्न पनि दिनुहुन्न क्या। त्यति धेरै अनसेफ छु क्या म यहाँ। त्यति धेरै मेरो सिक्युरिटी केही पनि छैन क्या। मलाई कसैले मलाई सेक्युरिटी दिनुपर्छ भन्ने होइन कि। साइडमा मान्छेहरू त्यस्तै छन् क्या। मलाई एक्लै हिँड्न कहीँ दिनुहुन्न। मलाई दिउँसो पनि घरबाट एक्लै निस्किन दिनुहुन्न, मलाई राति नै दिनुहुन्न क्या। मैले केही हुँदैन भन्छु र पनि मलाई कहीँ निस्किन दिनुहुन्न क्या। त्यो डर छ क्या एउटा। मलाई बाहिर घरबाट बाहिर निस्केपछि म सुरक्षित छुइनँ, मलाई केही गर्दैलान् भन्ने डर छ क्या। साँचोको लागि एउटा न्यायको लागि आवाज उठाउँदाखेरि यस्तो थ्रेट गर्ने भनेपछि यस्तो देशमा मलाई घरिघरि यस्तो लाग्छ कि यस्तो देशमा बस्न पनि आवश्यक छैन जस्तो लाग्छ कि। हामी मर्नको लागि त जन्मिएको हो, तर जन्मिएपछि केही न केही राम्रो गर्नुपर्छ नि त। त्यो राम्रो गर्न दिँदैन, यहाँ दबाइन्छ, धम्काइन्छ भने यस्तो ठाउँमा बसेर पनि के गर्ने हामीले भन्नु न। केही छैन क्या यहाँ बसेर पनि। मैले चाहेको भए म मेरो पेरेन्ट्सलाई लिएर म युएसए जान सक्थेँ होला क्या। म अर्को ठाउँमा लान्थेँ होला, किनभने छोरा सकिसक्यो घरको। मै एकजना हो, दिदीहरूको बिहा भएर आफ्नो आफ्नो घर भइसक्यो क्या। तर भोलिको दिनमा यहीँनिर कुनै बोल्न नसक्ने घरमा अन्याय पर्यो भने एकचोटि होइन 10 चोटि सोचोस् क्या। उनीहरूलाई हेप्नुभन्दा पहिला यहाँको प्रशासनले, यहाँको जनप्रतिनिधिले 10 चोटि सोच्नु पर्योस् क्या। कुनै जमानामा यही ठाउँमा यस्तो भएर आन्दोलन भएको थियो, गलत गर्न हुँदैन, साँचो सहीको बाटो हिँड्नुपर्छ भन्ने होस् क्या उनीहरूलाई। त्यो कारणले मात्र हो क्या। नत्र म मेरो बाउआमा लिएर यो ठाउँ छोडेर सधैँको लागि कहिले नफर्किने गरी जान सक्छु क्या म। त्यति ममा पनि छ क्या। अनि अझै मलाई धम्की दिने, थ्रेट दिने, मलाई कसरी हुन्छ तल जाने। कति पत्रकारहरू त यस्तो आउनुहुन्छ घरमा होइन, मबाट नराम्रो नकारात्मक कुराहरू कसरी निकालौँ भनेर मसँग कुरा गरे जस्तो गरेर, आफू फोनमा बोले जस्तो गरेर मेरो रेकर्ड गरेर बस्नुहुन्छ क्या उहाँहरू।
यो सत्यको बोली हो क्या, असत्य केही निस्किँदैन क्या। मैले बनाएर केही भनेको छुइनँ क्या। तपाईँहरू बरु स्क्रिप्ट गरेर लेख्नुहुन्छ होला होइन, म केही त्यस्तो बनावटी केही पनि छैन क्या। यतिसम्म गरिन्छ क्या, यस्तो गर्न बन्द गरौँ क्या। कहिलेसम्म गर्नुहुन्छ? अजम्बरी त कोही छैन, एक दिन मरेर जाने हो। मरेर जाने मान्छे भोलि आउने आफ्नो सात पुस्ताले पनि मेरो पिँढीले यस्तो नराम्रो काम गरेको रहेछ, यो बाँच्नुको लागि धिक्कार छ मलाई त भन्ने नसोचोस् क्या, उसको दिमागमा त्यो नजाओस् क्या। एउटा छाप छोडेर जाउँ क्या। मेरो पिँढी, मेरो बुवा हजुरबुवाले यस्तो काम गर्नुभएको थियो है, एउटा राम्रो काम गरेर जानुभएको थियो है, हाम्रो लागि यस्तो गरिदिनु भएको छ है भन्ने होस् क्या भोलि आउने सन्ततिहरूलाई। अजम्बरी त कोही छैन नि त यहाँ। बुढै भएर मरिन्छ भन्ने पनि त छैन नि। बाँचुन्जेली राम्रो काम गर्न सकिन्छ नि त। पैसाले कति पैसाको पछि लाग्नुहुन्छ तपाईँहरू, गुन्डागर्दीलाई संरक्षण गर्नतिर लाग्नुहुन्छ। त्यो पैसा तपाईँ मर्दाखेरि तपाईँलाई त्यो पैसामा त डराउँदैन नि त कसैले पनि। तपाईँ अहिले घरबाट निस्किनु भएको छ भने तपाईँ फर्केर आउनुहुन्छ कि हुन्न त्यो कसैलाई पनि थाहा हुँदैन क्या। गुन्डागर्दी विकृतिबाट चाहिँ बचौँ क्या सबैजना, यस्तो स्टप गरौँ क्या। र जहिलेसम्म गुन्डागर्दीहरूलाई संरक्षण दिएर राखिन्छ नि तबसम्म जतिसुकै नियम कानुन आओस्, जतिसुकै प्रशासन आओस्, जस्तोसुकै स्ट्रङ मान्छे म हो भन्नुहोस्, कहिले कन्ट्रोल हुँदैन क्या। किनभने उनीहरूलाई ब्याक सपोर्ट हुन्छ क्या। मैले मान्छे मारे भने पनि फलानु छ चाहिँ मलाई उकासेर ल्याइहाल्छ भन्ने ब्याक सपोर्ट हुन्छ क्या उनीहरूलाई। कहिले सुधेर न्याय मरेको देश होइन क्या, न्यायको घाँटी थिचेर मारिएको देश हो क्या हाम्रो। त्यस्तो भएको छ क्या अहिले नेपालमा। न्याय छ तर न्यायलाई मारिन्छ क्या यो देशमा। यस्तो गर्ने एउटा मरेको दाइको न्यायको लागि म लड्दाखेरि एउटा इन्भेस्टिगेसन हुनुपर्छ भन्दा अझै मेरो विरोधमा आएर गरिबलाई फसायो भने, एउटा घरको छोरालाई मारिएको छ क्या। तपाईँहरूले देख्नुभयो मारेको हो कि होइन? मारेको होइन रहेछ भने त भोलिको दिनमा तिनीहरू छुटिहाल्छन् नि, इन्भेस्टिगेसनको दायरामा ल्याउनु पर्दैन। सबैजना मेरो खुट्टा तान्न मात्रै लाग्ने उर्लाबारीको मान्छे तपाईँहरूको प्यावा हो यो उर्लाबारी। म पनि यही ठाउँमा जन्मेको, यही ठाउँमा पढेको, यही ठाउँमा हुर्केको। आफ्नो ठाउँको माया मलाई पनि छ। भोलिको दिनमा कमाएर केही गर्न सक्यो भने आफ्नो ठाउँमा यहाँको गरिब दुखीहरूको लागि केही गर्छु भने एउटा विश्वास ममा पनि छ क्या। कसैको लुटेको पैसाले गर्ने होइन क्या, म आफ्नो पकेटको पैसाले गर्छु क्या। भोलिको दिनमा गरिब हुँदाखेरि कति दुःख पाइन्छ, कस्तो पीडा हुन्छ त्यो मलाई पनि छ क्या। कसैलाई लुट्ने उद्देश्य लिएर अगाडि बढेको होइन, आफूले एउटा स्ट्रगल गरेर पढेर भोलिको दिनमा गरिबहरूले पनि केही गर्न सक्छन्। गरिबको छोराछोरी पनि माथिल्लो लेभलमा पुग्न सक्छन्। गरिब भनेर आफू एपिएर बस्नु हुँदैन, स्ट्रगल गर्यो भने हामी पनि धेरै माथिल्लो लेभलमा पुग्न सक्छौँ भन्ने एउटा इक्जाम्पल बन्नको लागि मैले यति स्ट्रगल गरिरहेको थिएँ। यस्तो गर्दाखेरि पनि मेरो खुट्टा तान्न खोज्ने यहाँनिर सबैजनाले। लाज शरम भन्ने कुरा केही छैन। घरमा छोराछोरी छैनन्, उनीहरूको बुढी छैनन्, दिदी बहिनी छैनन्, जे मन लाग्यो त्यही शब्द प्रयोग गरेको छ। सदीक्षा बहिनी, उर्लाबारीमा अहिले तपाईँलाई पूर्ण रूपले असुरक्षित महसुस भइरहेको छ होइन? किनभने त्यहाँ चाहिँ आफन्तहरूले कतिको सहयोग गर्नुभएको छ तपाईँलाई? पक्कै पनि तपाईँको आफन्तहरूले गर्नुहुन्छ, सबै डराउनुहुन्छ। कोही छैन सायदै मै आफन्तहरूमा बोल्न सक्ने भनेकै मै होला। बोल्न त सक्नुहुन्छ तर सबैलाई एउटा डर छ नि त। भनिन्छ नि आफ्नो घरमा मात्र पर्दाखेरि यस्तो थाहा हुन्छ अरे क्या, कसैले त्यो फिल गर्न सक्दैन अरे क्या। जति नै आफन्त भए पनि त्यो जुन घरको छोरा हो त्यसलाई जति पीडा उनीहरूलाई हुँदैन क्या। बोल्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर सबैभन्दा धेरै आवाज उठाउने त आफ्नो घरको मान्छेले हो नि त। घरकै मान्छेले आवाज उठाएन भने बाहिरको मान्छे त एक दिन आउँछ, बोलिदिन्छ, जान्छन् उनीहरूले। ओके, बुढा आमा बुवा हुनुहुन्छ, पक्कै पनि एउटा मात्रै छोरो गुमाउँदाखेरि तपाईँ त यति भावबेल हुनुहुन्छ, यति चाहिँ रोइराख्नु भएको छ अहिलेसम्म। म तपाईँलाई आँखाबाट आँसु यति निरन्तर चाहिँ नजान्नुहोस्, तपाईँको साथमा हामी छौँ, स्ट्रङ हुनुहोस् होइन। जसरी तपाईँ स्ट्रङ हुनुहुन्छ यही निरन्तरता होस्, तपाईँको पक्षमा हामी छौँ भन्न पनि चाहन्छु। आमा बुवा के भन्नुहुन्छ? बुढा आमा बुवा चाहिँ भन्नुहुन्छ नबोल, अब धेरै छोड्दै, छोरा त गइसक्यो, तँलाई पनि केही गर्यो भने कस्तो सारा लिएर बस्ने, इन्कम सोर्स केही छैन क्या घरमा। दुःख छ क्या हामीलाई पनि घरमा, हामी पनि गरिब हो। कुनै कसैले एउटा जग्गा जमिन केही छैन क्या, एउटा सानो घर र जग्गा हो। पहिला भाडामा बस्थ्यौँ, दुःख गर्दा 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 थोरै जग्गा किनेर घर बनाइएको हो क्या। म कुनै धनीको छोरी होइन क्या। मान्छेहरूले अब मेरो फोटोहरू देख्नुहुन्छ, अमेरिकामा पढिरहेको छु, यसको फ्यामिली ब्याकग्राउन्ड त कति राम्रो होला, ठुलो ठुलो घर होला, राम्रो होला भन्ने सोच्नु। जो मेरो घरमा आएर हेर्नुहुन्छ नि उहाँले थाहा पाउनुहुन्छ कि मेरो अवस्था कस्तो छ, म कस्तो ठाउँमा हुर्केकी रहेछु, कसरी पढिरहेको रहेछु भन्ने त्यहाँ हुन्छ क्या। अनि गरिबको छोराछोरी चाहिँ ठुलो ठाउँमा पुगेर अनि पाइलट पढ्यो भन्दैमा त्यो कसको पैसाले पढी भन्ने त्यो लाज शरम लाग्ने कुरा होइन। यस्तो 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 भन्दै यस्तो यस्तो ब्लेम लगाउने, बर्बाद गरिदिन्छु त्यसको सबै भन्दै हिँड्ने, रिस र अहमता बोकेर।
गर्नुस्, मलाई मेरो ज्यानको अहिले त मलाई केही माया छैन क्या। मेरो बाउआमालाई म मऱ्यो भने मेरो बाउआमाको बिजोग हुन्छ भने एउटा तरिकाबाट सोध्छु होइन, त्यसले गर्दा मात्र हो कि मलाई अलिकति हुने। नत्र भन्नुपर्दा धेरै कुराहरू छ क्या भन्नको लागि। यसै मर्ने उसै मर्ने, मलाई यसै मार्ने, भोलिको दिनमा अरू कसैलाई नमारुन् मलाई मारे भने पनि होइन, त्यसको विरुद्धमा आवाज उठाउनको लागि धेरै छ क्या। अझै अझै मलाई थ्रेट दिनुभयो, भोलिको दिनमा अझै धेरै धम्कीहरू आयो भने अवश्य म बोल्छु भने क्या। कुनै मिडियाले मेरो साथ दिएन भने म आफ्नो सोसियल मिडियाको थ्रुबाट भए पनि बोलिदिन्छु क्या। मैले कति पत्रकारहरूलाई पनि रिक्वेस्ट गर्छु कि कुरा गर्दाखेरि आम्ने सामने राखेर कुरा गर्नुहोस् कि। अब हामी जस्तो सानो मान्छे, हामी त जनता, एउटा गरिबको छोरी, अब हामीसँग बसेर इन्टरभ्यू दिन हुँदैन भन्ने उनीहरूको मनमा होला, अहमता होला, उहाँहरू ठुलो मान्छे भनेर भन्नुहुन्छ होला होइन। भोलिको दिनमा यही गरिबको छोरी त्यो पोस्टमा पुगेर त्यो पोस्टको मान्छे गरिब हुन नसक्ला भन्न सकिँदैन क्या। मान्छे पैसाले धनी हुने होइन क्या, इज्जतले धनी हुने हो क्या। यो कुरा मनमा राखौँ क्या। सदस्य बहिनी, यो घटनाले धेरै ठुलो रूप लिइसक्यो होइन, र उर्लाबारीका नागरिकहरू, त्यहाँका सम्बन्धित व्यक्तित्वहरू, त्यहाँका जति पनि जान्ने गन्ने मान्ने मान्छेहरू एकजुट भएर तपाईँको पक्षमा उभिन नसक्नुको कारण के होला? यो देखिँदैछ त्यहाँ एकजुट नहुनुको। एकदमै हामीले बोल्यौँ भने, हामीले बोल्यो भने भोलि हाम्रो बोली दबाइन्छ, हामी बोल्दैनौँ यसमा भन्नुहुन्छ। घरमा आउनुहुन्छ क्या, मैले झुट बोलेको होइन क्या। तिमी जस्तो छोरी हुनपर्छ सबैको घरमा, तिमीले एकदमै राइट गर्यो, यस्तो मान्छेहरूलाई यसरी ठिक्क पार्नुपर्छ, कहिलेसम्म यो शोषण सहेर बस्ने भनेर भन्नुहुन्छ। तर उहाँहरूले बाहिर आवाज निकाल्न सक्नुहुन्न क्या, सक्नुहुन्न क्या, बोल्नै सक्नुहुन्न। मलाई मसँग प्रुफ प्रमाण केही हुँदैन त्यसपछि, अनि मैले आफ्नो तर्फबाट मात्र आवाज उठाउने हो क्या। सबैलाई डर हुन्छ नि त, सबैलाई आफ्नो सन्तानको माया हुन्छ नि त। भोलि केही गरिदेला, मान्छे मारिँदाखेरि, आफ्नो घरको छोरा मारिँदा कस्तो पीडा हुन्छ भन्ने कुरा त्यो घरमा परेको घरमा मात्र थाहा हुन्छ क्या, बाहिर भुक्ने मान्छेहरूलाई थाहा हुँदैन क्या। अनि अझै लालछना लगाउने, त्यस्तो गर्न मिल्दैन, अपराध हो क्या त्यो। त्यस्तो गर्नु भनेको नि पाप लाग्छ। तपाईँहरूले सबैलाई झुट बोल्नुहोस्, सबैसँग ढाट्नुहोस्, तर तपाईँले आफूसँग त ढाट्न सक्नुहुन्न नि, भगवान्सँग त ढाट्न सक्नुहुन्न नि। एउटा आस्था हो क्या, त्यस्तो गर्दै नहिँड्नु के। कसैको आड पाएर धम्की दिने, गुन्डागर्दी गर्ने काम चाहिँ नगरौँ। र अहिले न्यायालयप्रति तपाईँको कतिको आशा भरोसा छ, न्यायमूर्तिज्यूहरूप्रति? छ। अब उर्लाबारीमा पनि नयाँ प्रहरी निरीक्षक आउनु भएको छ, उहाँलाई मैले सबै कुरा राखेँ। प्रहरी भनेको यस्तो मान्छे हो होइन, यहाँको जनप्रतिनिधिबाट केही गल्ती भयो भने नि प्रहरीसँग त्यो अथोरिटी छ क्या उसलाई कारवाही गर्नको लागि क्या। तर यहाँ गरिँदैन क्या। त्यस्तो देख्यो भने पनि यहाँ बिचरा अब कतिले त गर्न पनि खोज्नु होला, तर माथिको पावर आउँछ के आउँछ यहाँ त्यो हुँदैन कि। एकजनाले चाहेला सबै प्रहरी नराम्रो हुन्छन् भन्न सकिँदैन। राम्रो सोचले अगाडि बढ्न सक्नु होला, गर्नु होला, तर उसको पनि खुट्टा तानिन्छ क्या, उसलाई पनि शोषणमा राखिन्छ क्या। त्यस्तो हुन्छ क्या यहाँनिर। न्यायको आशा एकदमै गरेको छु, अदालतसम्म पुगेको छ, सामान्य अदालतले फैसला आई होप राम्रै गर्छ। एउटा पीडित परिवारले गुहारेको गुहार सायद अदालतको न्यायाधीशहरू पनि मान्छे नै हुनुहुन्छ, उहाँहरू पनि ह्युमन बिङ हो, उहाँहरूको पनि मन छ, उहाँहरूले पनि मेरो भिडियोहरू हेरिराख्नु भएको होला। फाइल त कति फितलो बनाइएको छ, तर मैले एउटा सोसियल मिडियाको प्लेटफर्मबाट मैले साँचो कुरा यस्तो यस्तो भएको भनेर मैले देखाइरहेको छु। सायद कति न्यायाधीशहरूले पनि हेरिराख्नु भएको होला मेरो भिडियोहरू होइन। आशा गर्छु मैले न्याय पाउँछु। भोलिको दिनमा ती मान्छे निर्दोष रहेछन्, उनीहरू निर्दोष प्रमाणित भएर बाहिर निस्क्यो भने पनि मलाई यसमा भन्नु केही छैन। मैले आफ्नो तरिकाबाट भरपुर कोसिस गरेको न्याय मेरो दाइलाई दिलाउनको लागि, त्यति नै हो। कसैसँग दुश्मनी चाहिँ म राख्दिनँ। भोलिको दिनमा ती मान्छे बाहिर आयो भने पनि तिनीहरूले मलाई केही गर्लान्, मेरो विरुद्धमा यसरी बोलेकी थिए यसलाई सट्याउनु पर्छ भन्ने उनीहरूमा त्यो अहमता, त्यो क्रोध होला, तर म त्यस्तो लाग्दिनँ कि ममा केही छैन क्या। सदस्य बहिनी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सबैलाई, विश्वभरबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई? सबैजना जतिले पनि साथ र सपोर्ट दिनुभएको छ, कतिजनाले मलाई आर्थिक, तपाईँलाई आर्थिक समस्या छ भने हामी तपाईँलाई आर्थिक सहयोग गर्छौँ, हामी विदेशबाट छौँ भनेर कतिले भन्नुभएको छ। मैले कतिको त म्यासेज पनि हेर्न पाएको छैन, धेरै आएको छ सपोर्टहरू होइन। सबैभन्दा ठुलो कुरा आर्थिक त जसो तसो दुःख गरेर हात खुट्टा सग्लो छन्, दुःख गरेर एउटा पेट भर्नको लागि, एउटा पेट पाल्नको लागि, एउटा छानामुनि बस्नको लागि सकिरहेको छौँ अहिलेसम्म। त्यस्तो आर्थिक अभाव भएको छैन। ऋण पान जसो तसो गरेर मैले पनि काम गर्छु, बाहिर अलिअलि कमाएको पैसाहरू थियो, काजक्रियामा त्यही पैसाले खर्च गरेँ मैले। अहिलेसम्म आर्थिक अभाव त्यस्तो आएको छैन। कसैले पनि कति अब कतितिर त देखिन्छ मेरो नाम बेच्दै उसलाई आर्थिक सहयोग गरौँ भन्ने मिडियाहरू आउला होइन। त्यस्तोको पछि नलाग्नु होला। मलाई आर्थिक सहयोग केही पनि चाहिएको छैन। मलाई बस तपाईँहरूको मोरल सपोर्ट, एउटा मोरल सपोर्ट भयो एकदमै त्यही ठुलो कुरा हो क्या। पैसा भनेको आज छ भोलि छैन क्या। हातको मैला सुनको थैला के गर्नु धनले भनिन्छ नि।
त्यही हो कि मलाई सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, मेरो आवाजमा आवाज थपिदिनु भएको छ, कसैले मलाई लडाउन खोज्दाखेरि बिचमा हात थापेर तपाईँहरूले उभिदिनु भएको छ, त्यही एकदमै ठुलो कुरा हो मेरो लागि। मलाई आर्थिक सहयोगहरू चाहिँ कसैले पनि अहिलेसम्म कसैलाई पनि नदिनु होला मेरो लागि भनेर कसैले पैसा पठाउँदै हुनुहुन्छ भने त्यस्तो चाहिँ केही नगर्नु होला। सतीश बहिनी महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर यो घटनालाई फलोअप गरिरहनेछौँ। तपाईँको पक्षमा, तपाईँको साथमा हामी छौँ र तपाईँको दाइ जो स्वर्गीय प्रवीण वास्तोलाजी हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस्। हामी उहाँको न्यायका लागि निरन्तर लडिरहनेछौँ। तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, एकदम धन्यवाद उसलाई पनि। दर्शन बाबु उहाँ हुनुहुन्छ सदीक्षा वास्तुला। तपाईँहरूलाई थाहा छ तपाईँको सहयोग निरन्तर भइरहेको छ र हामी सम्बन्धित पक्षलाई पनि यथाशीघ्र चाहिँ ध्यान आकर्षणको लागि आग्रह गर्न चाहन्छौँ र यो घटनामा पक्कै पनि उहाँहरूले दायाँ बायाँ नगरोस् भन्ने हाम्रो चाहना र आजको यो कार्यक्रम हेरिदिनु भयो विश्वभरबाट सबैले धेरै कमेन्टहरू गरिदिनु भएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा वेबसाइटहरू छन् www.voicnepal.com र त्यसै गरी www.yazbitaamragat.com। यी दुईटै वेबसाइटमा गएर तपाईँले विभिन्न गतिविधि पनि हेर्न सक्नुहुनेछ र हाम्रो वेस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो र कार्यक्रम जापान टोकियोबाट प्रसारण भइरहेको छ र सदीक्षा बहिनी र त्यसै गरी म एसपी ताम्राकार हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। बहिनी बलियो रहनुहोला, पक्कै पनि न्याय अवश्य हामीले पाउनेछौँ। थ्याङ्क यू सबैलाई, धन्यवाद। थ्याङ्क यू।